दिन हराएको थियो नि त, त्यसरी नै हराएको हराउनु भएको थियो। त्यसरी गर्दै गर्दै मैले जतिखेर पनि फोन गरेको गरेँ, म आउँदैछु, हिँड्न आँटिसकेँ, म आएँ, गाडीमा चढेँ भनेर, अटोमा चढिसकेँ भनेर मलाई त्यसरी ठग्नु भयो। ठगेर पछि अनि 5:30 भयो, 5:30 बजीदेखि चाहिँ म अटोमा चढिसकेँ भन्नु, त्यहाँदेखि मैले बाटोमा गएर कति हेरेँ, मलाई अगाडि डर भयो, किनभने यो मान्छे एक दिन बुधाएको दिन त्यस्तै गरेको थियो भनेर मलाई डर भयो। अनि मैले 5:30 बजी फोन गर्दाखेरि फोनै लागेन उहाँको, त्यहाँदेखि चाहिँ फोनै लागेन, फोन नलागेपछि अनि म रुँदै त्यहीँनिर कति नाप्नेहरू पनि हुनुहुन्थ्यो सबैजना, नरुनु खाउँछु तपाईँ नरुनु तपाईँ आउनुहुन्छ भनेर भन्नुभयो। त्यहाँदेखि फोनै गर्नु भएन, एकताल पनि फोन गर्नु भएन। 25 वर्ष भयो बिहे गरेको, त्यही पनि कहिले यस्तो गर्नुभएको थिएन। आदरणीय दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमा। आज हामीले एकदमै दुःखद भिडियो प्रस्तुत गर्दैछौँ। आज हामी झापाको अर्जुनधारा नगरपालिकामा छौँ र एकजना दिदी फ्रेममा देख्न सक्नुहुन्छ, उहाँ एकदमै पीडित भएँ भनेर हामीलाई फोन गरेपछि हामी आज उहाँको घरमा आइपुगेका छौँ। उहाँको लगभग 45-46 वर्षको श्रीमानले चाहिँ सँगै काम गर्ने, चिया बगानमा काम गर्ने चाहिँ एकजना युवतीलाई लिएर फरार भएपछि आफू बिचल्ली भएको भनेर उहाँ अहिले मिडियामा आउनुभएको छ। के कारणले चाहिँ उहाँको श्रीमानले चाहिँ अर्कै युवती लिएर जानुभयो, अनि छोराछोरी कतिजना छन्, अनि 45-46 वर्षको उमेरमा परस्त्रीसँग उहाँको श्रीमान लाग्नुको कारण चाहिँ के हो, यो विषयमा चाहिँ दिदीले आफ्ना कुराहरू राख्दै हुनुहुन्छ। दिदी एकदमै पीडामा हुनुहुन्छ, रोइरहनु भएको छ, हामी ढिलो नगरी दिदीलाई स्वागत गर्छौँ। नमस्कार दिदी, नमस्कार। अलिक ठुलो बोलिदिनुहोस् है त। नमस्कार, हजुरको परिचय भनिदिनुहोस् त। पार्वती दनुवार। पार्वती दनुवार नि, हजुर। तपाईँको श्रीमानले चाहिँ अर्कै परस्त्री चाहिँ लिएर फरार भयो भनेर भन्नुभएको थियो, के हो दिदी यो कुरा? हजुर, तपाईँको श्रीमानले चाहिँ अर्कै केटी चाहिँ लिएर जानुभयो भन्नुहुन्थ्यो, के हो यो सबै कुरा चाहिँ के हो? उहाँ दुईजनै काम, हामी त्यही काम गर्थ्यौँ होइन? म पनि त्यहीँ काम गर्छु, म चाहिँ त्यहाँको खानाहरू पकाउँछु। अनि अब म बिहान 6:30 बजी नै जान्छु, उहाँ चाहिँ 7 बजी जानुहुन्छ। अनि त्यहाँबाट पत्तीहरू टिप्न लानुहुन्छ, 11 बजी पत्ती नापेर पनि उहाँ चाहिँ कहाँ नि कहाँ जानुहुन्थ्यो क्या, एक हप्ता भएको थियो, कहाँ जानुहुन्छ तपाईँ भन्दाखेरि साथीकोमा जान्छु भनेर भन्नुभयो। अनि त्यसै भन्नुभयो, अनि बेलुका 7:30 बजी आउनुहुन्थ्यो मलाई लिनलाई, अनि 8 बजी 8:30 बजीतिर आउनुहुन्थ्यो, कहाँ जानुभयो भन्दा साथीकोमा गएको भन्नुहुन्थ्यो, जहिले पनि त्यसै भन्नुभयो, एक हप्ता भयो। अनि त्यहाँबाट देवरानीहरूले कुखुरा लिनु पठाएछ त्यहाँ उसलाई, अनि 10 बजी कुखुरा लिन जानुभएको थियो, अनि 1 बजी त्यही केटीसँग आउनुभयो साइकलमा, दुवैजनासँगै आउनुभयो। अनि मैले त्यसरी भन्दाखेरि अनि गाली गरेपछि अनि बुधाएको दिन दुईजना एक उतै पत्ती नापेर 3 बजी जानुभयो गयो होइन, अनि श्रीमानले 4 बजी पत्ती नाप्नुहुन्थ्यो, अनि 4:30 बजीतिर चाहिँ कता निस्किनु भयो थाहा भएन मलाई, त्यहीँ म कामभित्र काम गर्छु थाहा भएन मलाई। अनि बेलुकातिर अनि जहिले 7:30 7:30 बजी मलाई लिनु जानुहुन्थ्यो, 7:30 बजी पनि आउनु भएन। त्यसरी गर्दै गर्दै अनि 8 बज्यो 8 बजीसम्म पनि आउनु भएन। अनि त्यसरी गर्दै अनि त्यहाँबाट एकचोटि फोन लाग्यो, फोन लागेपछि ल म आउँदैछु भन्नुभयो, त्यहाँबाट फोनै लागेन। अनि मैले गेटसेट सबै लाएँ, अनि त्यहाँबाट बहिनीहरूले जाउँ न त एकचोटि त्यसको डेरामा भन्नुभयो। डेरामा गएको केटी पनि डेरामा गयौँ, देवरले पुऱ्याइदिनु जानुभएको थियो, अनि पुऱ्याइदिनु जाँदाखेरि देवरले देख्नुभएको थियो, अनि हामी 6-7 जना गयौँ त्यसको डेरामा। डेरामा जाँदाखेरि त्यो पनि थिइनँ, अनि त्यहाँबाट अनि त्यहाँ डेरामा बस्नेहरूले भन्यो, यहाँनिर अहिले 5:00 बजीतिर 2 जना अटोमा सँगै जानुभएको छ भनेर भन्नुभयो। त्यसरी भन्दाखेरि अनि हामी अब एकछिन 10-11-12 बजीसम्म खोज्यौँ त्यतातिर, भेटिनौँ, अनि आयौँ घर। घर आउँदाखेरि बिहान 7 बजीतिर बिहान फेरि 5 बजी उठेर हामी गयौँ त्यसकै डेरामा, फेरि डेरामा जाँदाखेरि थिएन, अनि फोन गर्दा पनि फोनै दुईजनाको लागेन। अनि घर आउँदै थियौँ, घर आउँदाखेरि अनि त्यहाँ म बसेको साउनीले फोन गर्नुभएछ, अनि 7 बजी फोन लाग्यो, हजुरी म त कहाँ कहाँ गएँ, गोल्दा पुगेँ, निसा लागेछ हजुरी मलाई भनेर भन्नुभयो। अनि त्यहाँबाट आउनुभयो घर, 7:30 बजीतिर आउनुभयो। आउनुभएपछि अनि एकछिनमा केटीको फोन पनि लाग्यो, ऊ पनि घर आइपुग्यो। अनि त्यसरी गर्दै गर्दै मैले भोलिपल्ट त्यस दिनै केटीकोमा गएँ भेट्नलाई, भेट्न जाँदाखेरि थिइनँ त्यो। अनि भोलिपल्ट त्यो तिन
तीन जना मान्छे लिएर आइ हैन मेरो बेइज्जत गर्नुभयो मैले अहिले सम्म दाई भनेर मानेको थिए तपाईले मेरो बेइज्जत गर्दिनु भएछ भनेर भनेर आइ अनि मैले कसरी उ आफै आइ लिएर आइ अनि सबै जना हामी बहिनीहरु अघिको बोल्ने बहिनीहरु सबै जना मिलेर साउनीहरु सबैले उए गरे उले माफ माग्यो रे गएको थिए गई अनि त्यहाँबाट बेलका पहिला पनि तपाईहरुले चाहिँ शंका चाहिँ गर्नु भएको के कुरा भेट्नु भएको तपाईको श्रीमानसँग उलाई त्यै बुधार हराको त्यति नै शंका गरेको थिए अनि म गएकै छैन त्योसँग भनेर भन्नुभयो दाइले पनि उले पनि त्यसरी नै भने त्यसरी भन्दाखेरि अनि त्यसरी भन्नु अनि त्यहाँबाट अनि शनि शुक्रबार आइ हैन शुक्रबार आइयो अरे अनि त्यसरी माफ मागेर गयो अब देखि मैले दाई मानेको छु म यस्तो के गर्दिन भाउजु भनेर माफ मागेर गए अनि शनिबार बेलका अब हामी त त्यहाँ काठमाडौँ जानु भएको थियो साउहरु घर रुङेर बुढाबुढी बस्छौँ हैन बुढाबुढी घर रुङेर बस्छौँ अनि त्यहाँबाट अब उयो के भन्छ अनि हामी दुईजना वहीँनिर थियौँ ऊ यहाँ आएपछि राति बाइकमा एकजनालाई लिएर आएछ अनि घरमा झगडा गरेछ अनि अब केटाकेटीले अनि सबैले पुऱ्याइदिनु जाँदाखेरि म यहीँ बस्छु भन्दै पुरा उयो गरेछ अनि अब हामीलाई त थाहा थिएन हामी बुढाबुढी नै उहीँ बस्छौँ दुईजनै अनि त्यसरी गऱ्यो अनि गरेपछि उसलाई पठाइदिनु भएछ यहाँबाट अनि अब भोलिपल्ट हामीले बेलुका बिहान सुन्यौँ अनि सुनेपछि अनि अनि शनिबारको दिन अनि त्यसो गरी अनि आइ त्यसरी गरेर गई अनि आइतबार श्रीमान उयो हजुरीले बत्तीको बिल तिर्न भनेर चेक दिनुभयो 20,000 20,000 चेक दिनुभयो मैले भने बत्तीको बिल मासतिर तिर्छ सञ्चरेमा किन बिर्तामबाट जानुहुन्छ सञ्चरेमा निकाल्नु सञ्चरेमा तिर्नु भनेर भने अनि म सञ्चरेमै जान्छु भनेर भन्नुभयो अनि बत्तीको बिल पनि तिर्नु भएछ पैसा निकालेर अनि सिम पनि एउटा झिकेर ल्याउनु भएछ सिम झिकेर ल्याउनु भयो अनि सिम झिकेर ल्याएपछि अनि लाउनु भयो त्यो अर्को पुरानो सिम चाहिँ मलाई दिनुभयो अनि मलाई दिनुभयो मैले राखेँ अनि अनि छोरीलाई फोन गरेँ बोनु मैले नयाँ सिम हालेँ यही हो मेरो नम्बर भनेर भन्नुभयो अनि हजुरीले भन्नुभयो सुमन तिमी दबाई पनि लिनु जानु छ भनेर भन्नुभयो अनि अनि म पनि घरमा हुँदिनँ पति कसले नाप्छ भनेर भन्नुभयो म पति जानु र आउनु त हो हजुरी म आइहाल्छु भनेर जानुभयो हतार जानुभयो क्या अनि जानुभयो अनि अनि आधी बाटोमा पुगेपछि साउनीलाई फोन गर्नुभयो हजुरी मैले नयाँ सिम हालेँ यही हो मेरो नम्बर भन्नुभयो त्यसरी भन्नुभयो अनि हजुरले ल नि त म यही नम्बर सेभ गर्छु भन्नुभयो अनि त्यसको एक घन्टापछि मैले फोन गरेँ फोन गरेपछि अनि म भर्खर जाँदैछु गाडीमा चढेर भन्नुभयो अनि त्यसरी गर्दै गर्दै 4 बजे पत्ती नाप्ने बेला भइसक्यो आउनुहुन्न अनि मैले नि पत्ती नापेँ अनि फेरि फोन गर्दाखेरि म गाडीमा चढिसकेँ भनेर भन्नुभयो दबाई लिएर म हिँड्न आँटिसकेँ भनेर भन्नुभयो अनि त्यहाँबाट अनि 4 बजे त्यसरी भन्नुभयो अनि अनि 4:30-5 बज्दाखेरि मैले फेरि फोन एकचोटि गरेँ किनभने मलाई मन चिसो भएको थियो अगाडिको दिन हराएको थियो नि त त्यसरी नै हराउनु भएको थियो त्यसरी गर्दै गर्दै मैले जतिखेर पनि फोन गरेको गरेँ म आउँदैछु हिँड्न आँटिसकेँ म आएँ गाडीमा चढेँ भनेर अटोमा चढिसकेँ भनेर मलाई त्यसरी ठग्नु भयो क्या त्यसरी ठग्नु भयो ठगेर पछि अनि 5:30 भयो 5:30 बजीदेखि चाहिँ म अटोमा चढिसकेँ भन्नु त्यहाँदेखि मैले बाटोमा गएर कति हेरेँ मलाई अगाडि डर भयो किनभने यो मान्छे एक दिन बुधाएको दिन त्यस्तै गरेको थियो भनेर मलाई डर भयो अनि मैले 5:30 बजी फोन गर्दाखेरि फोनै लागेन उहाँको त्यहाँदेखि चाहिँ फोनै लागेन फोन नलागेपछि अनि म रुँदै त्यहीँनिर कति नाप्नेहरू पनि हुनुहुन्थ्यो सबैजना नरुनु खाउँछु तपाईँ नरुनु दाई आउनुहुन्छ भनेर भन्नुभयो त्यहाँदेखि झन् फोनै लागेन अनि त्यहाँदेखि फोनै लागेन 5:30 बजीदेखि फोनै लागेन त्यति नै हो मैले अनि त्यहाँदेखिको त्यति 5:30-5:30 बजीसम्म बोलेँ त्यहाँदेखि फोनै लागेन अनि आउनु भएन त्यो दिन पनि आउनु भएन भरे भरे भोलिपल्ट पनि आउनु भएन त्यहाँदेखि फोनै गर्नु भएन एकताल पनि फोन गर्नु भएन 25 वर्ष भयो बिहे गरेको त्यही पनि कहिले यस्तो गर्नुभएको थिएन गाउँहरूको भनाइ सुन्दाखेरि त तपाईँको श्रीमान एकदमै सिधा हुनुहुन्थ्यो हजुर चार रक्सी केही खानुहुन्नथ्यो कसरी यतिखेर मन परिवर्तन भयो त्यो त मलाई थाहा भएन कहिले एकै दिन झगडा पनि भएन दुईजनासँगै बिहान बेलुका अब खानासाना खाएर ढोकासोका लाएर दुईजना 8 बजीतिर घर आउँथ्यौँ अनि त्यहाँदेखि
त्यहाँदेखि आउनु नै भएन अनि म त्यतिकै साउ साउने पनि हुनु हजुरी मात्रै हुनुहुन्थ्यो अनि उहीँनिर हप्ता दिन छोरीलाई लिएर मैले उहीँ सुतेँ अनि साउ आएपछि मात्रै अनि घर आउनु थालेको म त्यहाँदेखि आउनु नै भएन फोन एक ताल पनि फोन गर्नु भएन आज 17 दिन भयो फोनै गर्नु भएन जो केटी भगाउनु भयो त्यो केटीसँग चाहिँ कुराकानी भएको तपाईँले कहिले सुन्नु भएन मैले कहिले सुनिनँ त्यही एक दिन आज दर खाने दिन थियो त्यहाँनिर होइन अनि त्यो दिन त्यही दिन पति टिप्न आएँ पति टिप्न आउँदाखेरि आउने बित्तिकै त्यहाँनिर म माथि घर पुस्न चढेको थिएँ आउने बित्तिकै त्यो मोबाइलको झोला राख्न दियो क्या दाइलाई अनि मैले अनि केही भनिनँ अनि भोलि केही भनिनँ अनि त्यसको बिहान आएपछि त्यो अनि मैले तपाईँ खाजा खानुहुन्न भन्दाखेरि खान्छु अहिले भनेर भन्नुभयो अनि खाजा खान्छु भन्नुभयो अनि खाजा पनि त्यो दिन खानु भएन खानु भएन अनि त्यहाँबाट अनि मैले तपाईँलाई त्यसले आउने बित्तिकै किन मोबाइल राख्न दिन्छ तपाईँलाई तपाईँको को हो र त्यो मोबाइल राख्नुहुन्छ भनेर भने होइन त्यसरी भने अनि त्यसरी भन्दाखेरि मैले दुइटालाई गाली गरेँ दुइटालाई गाली गरेपछि अनि त्यो दिन दुईजनै हराएको एक दिन चाहिँ अनि अरू त मलाई केही थाहा छैन एक दिन चाहिँ दुईजना हराए तपाईँलाई शङ्का चाहिँ लागेको थियो अगाडि पनि यो केटीसँग चाहिँ मेरो सीमाको यस्तो सम्बन्ध छ होला भन्ने खालको अलिक डर चाहिँ थियो त्यही दिन चाहिँ मैले हराएको दिनदेखि चाहिँ मलाई डर लागेको थियो कि अनि भन्नुभयो श्रीमानलाई कहाँ हराउनु भएको थियो के भन्नु मैले सोद्धाखेरि गोलदाप गएँ म गोलदाप निशा लागेर गएछु भनेर जान त्यसरी भन्नुभयो मलाई त्यहाँदेखि अरू केही भन्नु भने सोद्धा पनि म उहाँ गएको थिएँ भनेर भन्नुभयो अब आज कति 17 दिन भयो हजुर आज 17 दिन भयो 20,000 पैसा लिएर जानुभएको दबाई शनिबारको दिन हजुरले 2,000 दिनुभएको थियो अनि त्यो दबाई किन्न जाने दिन चाहिँ 16,000 गरेर पैसा लिएर जानुभएको 17-18,000 जति पैसा बोकेर जानुभएको छ त्यहाँदेखि फर्किनु पनि भएन फोन पनि केही गर्नु भएन आजसम्म केही छैन त्यसको दुई मेरो दुई एउटा छोरा एउटा छोरी हजुर कति कति उमेरको हुनुहुन्छ छोरी 20 वर्ष छोरी 20 वर्षको छोरा छोरा 18 वर्षको छोराछोरीको बिहे गर्ने उमेर भइरहेको छ अब तपाईँको श्रीमानले हेर्नु त अझै काम बिगारेर जानुभएको छ ठुलो होइन तपाईँले यत्रो 20-25 वर्षको एउटा विश्वासप्रति धोका दिनुभएको छ तपाईँले दिनु कहिले पनि यस्तो भनौँ तपाईँले आजसम्म न तपाईँसँग बाजेको थिएन बिहे गरेको मेरो 25 वर्ष भइसक्यो अहिलेसम्म यस्तो केही गर्नुभएको थिएन छोराछोरीहरू अब मम्मी चुप लागेर उयो बस्नु नला नगर नखोज्नु अब बुवा जहाँ गइहाल्यो अब के गर्नुहुन्छ भनेर भन्छ तर मलाई ऋणको डर लाग्छ नि त ऋण छ दुनियाँभरिको तिर्नु पऱ्यो नि त म एक्लैले सक्दिनँ ऋण तिर्न त्यही भनेर मैले तपाईँहरूलाई बोलाएको त्यो केटी अब त्यो केटीको पनि फोन लाग्दैन दुइटा सिम छ त्यसको पनि फोन लाग्दैन अनि अब उसको पनि फोन लाग्दैन अनि त्यही भनेर चाहिँ उयो गरेको हजुर अब यहाँबाट सुमन ऊ चाहिँ 1:30 बजी निस्केको ऊ 12 बजी निस्केको अरे त्यहाँ मैले गएर बुझेँ त साउनीलाई उसले यहाँबाट ऊ 1:12 बजी निस्क्यो हाम्रो 1 बजी निस्केको केटी चाहिँ 12 बजी तपाईँको श्रीमान चाहिँ 1:30 बजी निस्किनु भएको केटीलाई त्यसको काकाले फोन गर्दाखेरि चार पानीमा छु भनेर भनियो अरे होइन अनि दुइटैलाई फोन लाग्दैन दुइटैलाई लाग्दैन नम्बर परिवर्तन गरे तपाईँको श्रीमानले नि गर्नुभएको हो त नम्बर अब दुइटाकै खोइ दुइटाकै सिम त्यसको दुइटा मोबाइल छ त्यसको दुइटा मोबाइल पनि ल्याए एक दिन चाहिँ आइतबार सोमबार मङ्गलबार त्यसको बहिनीलाई फोन गरियो अरे होइन फोन गरे म्यासेन्जरमा फोन गरियो अरे अनि म काठमाडौँ आएको छु काठमाडौँ म पासफोटो बनाउन आएको छु म विदेश जान्छु 5-6 दिनमा आउँछु भनेर त्यसको बहिनीलाई फोन गरियो अरे अनि त्यसको बहिनीलाई मैले यहाँबाट फोन गरेर सोधेँ बहिनी तपाईँको दिदीले तपाईँलाई फोनसोन गरेको छैन भन्दाखेरि अस्ति राति मङ्गलबारको दिन चाहिँ मलाई म्यासेन्जरमा गरेको थियो तपाईँहरू पनि एकचोटि राति गर्नु न भनेर भनियो अनि मैले राति 12 बजी साउनीले पनि फोन गरिदिनु भयो 12 बजी गरेको अह लागेन तपाईँको श्रीमान एकदमै सिधा हुनुहुन्थ्यो अरे गाउँलेहरूको भनेअनुसार त केटी केटाले होइन त्यो केटीले चाहिँ केटा भगाएको भन्ने खालको कुरा गरिराख्नु भएको छ नि मलाई त्यस्तै अब त्यस्तै लाग्यो नि अब दुईजना बुधार पनि दुईजनै हराएको
दुई जना अब यता श्रीमान पनि घर आउनु ऊ पनि उहाँ डेरामा पुग्नु उसको पनि फोन लागेको उसको पनि फोन लागेको त्यति बेला दिन चाहिँ कति कति फेरि मेरो 16 लाख जति पुग्छ होला 16 लाख दिन चाहिँ तपाईँ एक्लै हुनुहुन्छ काम गर्नु हजुर अनि त म गुदु गरेर सरासरी पाउनु हजुर पढाउनु हुन्छ दुःख गर्नुहुन्छ अहिले चाहिँ त्यति माथि त नमाथि चाहिँ कस्तो वज्रपात ल्याइदिनु भएको छ हजुर एकदमै दुःखी हुनुहुन्छ रोइराख्नु भएको छ जति पनि तपाईँहरूले देखिराख्नु भएको होला उहाँले हामीलाई फोन गर्दा पनि एकदमै धेरै रोइराख्नु भएको थियो मैले तपाईँहरूको नम्बर पनि त्यो बहिनीसँग दिएको थिएँ अस्तिको ज्वाइँसँग लिएर मागेको तपाईँहरूले चाहिँ उहाँको यो पिनालाई चाहिँ काम भने अलिकति गरिदिनु होला तपाईँले चाहिँ उहाँ यो भिडियोलाई सेयर गरेर चाहिँ उहाँलाई सहयोग गरिदिनु होला उहाँ एकदमै अहिले पिनामा हुनुहुन्छ आफ्नो श्रीमानले 25 वर्षको उमेरमा चाहिँ उहाँलाई अहिले धोका दिनुभएको छ अर्कै युवती लिएर फरार हुनुभएको भनेर उहाँले भनिराख्नु भएको छ र यो भिडियोलाई सेयर गरेर चाहिँ उहाँको श्रीमान भर्खरसम्म पुऱ्याइदिनु होला र श्रीमानले पनि यदि हेरिराख्नु भएको छ भने कृपया तपाईँ सम्पर्कमा आइदिनु होला अथवा तपाईँ यहाँ आएर चाहिँ यहाँको व्यवहारहरू तपाईँले मिलाइदिनु होला तपाईँ भागेर चाहिँ कहीँ पनि जान सक्नुहुन्न र तपाईँले भागेर समस्याको समाधान पनि हुँदैन भन्न चाहन्छौँ तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो सुमन दनुवार होइन हजुर सुमन दनुवारलाई चाहिँ हामीले भनिराखेका छौँ तपाईँ कृपया नभाग्नु होला तपाईँ जहाँ भए पनि तपाईँलाई अवश्य पनि भेट्न सकिन्छ त्यही भएर तपाईँ चाहिँ भागेर कहीँ पुग्नुहुन्न तपाईँ जतिसक्दो छिटो परिवारको कन्ट्याक्टमा आउनुहोला अथवा हामीलाई तपाईँले सम्पर्क गर्नुहोला तपाईँ कहाँ हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ तपाईँले सम्पर्क गर्नुहोला र कसैले देख्यो भने पनि उहाँलाई यो हामीले स्क्रिनमा राखिरहेका छौँ खोटा उहाँलाई कसैले देख्यो भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गरिदिनु होला देख्न सक्नुहुन्छ उहाँको श्रीमती एकदमै रुँदै रुँदै चाहिँ अहिले मिडियामा आउनुभएको छ एकदमै पीडामा हुनुहुन्छ चिन्तामा हुनुहुन्छ दिदी अब हामी एकदम अन्त्यमा छौँ केही कुरा भन्न चाहनुहुन्छ केही छ अन्त्यमा भन्ने कुरा मलाई चाहिँ त्यही अब दुईजनालाई भेट्न पाएँ भने हुन्छ भन्ने मात्रै उयो छ अरू त मलाई सहयोग गरिदिनु होला भिडियो सेयर गरेर भन्नु भन्नुहुन्छ अहिले त हजुर हस् त दिदी समय दिनु